नमस्कार, म क्षितिज सुवेदी। तपाईलाई यो क्लासमा चाहिँ बीबीएस फर्स्ट इयरको यो इकोनोमिक्सको न्यूमेरिकल सल्भ गर्ने क्रममा अहिले मसँग यहाँ इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाई भन्ने टपिक्सको छ। अब यहाँ इलास्टिसिटी हामी मेजर गर्छौं। यसको डिटेलको लागि चाहिँ तपाईको टाइप्स अफ इलास्टिसिटी जस्तै प्राइस इलास्टिसिटी अनि यस्तो चाहिँ इन्कम इलास्टिसिटी, एडभर्टाइजमेन्ट इलास्टिसिटी, क्रस प्राइस इलास्टिसिटी अनि यसको पोइन्ट मेथड, आर्क मेथड, डेरिभेटिभबाट कसरी गर्छ भने त्यो चाहिँ सेपरेट मैले एकदम डिटेल क्लासमा दिएको छु। यहाँ चाहिँ मैले अब एक्जाममा सोधेको क्वेसन सल्भ गर्ने क्रममा मसँग यहाँ फर्स्ट क्वेसनमा चाहिँ के भन्छ भने क्याल्कुलेट प्राइस इलास्टिसिटी अफ सप्लाई बाई आर्क मेथड व्हेन प्राइस इन्क्रिजेस फ्रम ₹10 to 20 एन्ड क्वान्टिटी सप्लाई इन्क्रिजेस फ्रम 40 to 80 युनिट्स भनेको छ। पछि यहाँ हामीलाई आर्क मेथड भनेर तोकिसकेको छ। आर्क मेथड भनेपछि यो अनुसार हामीलाई इनिशियल र फाइनल कुरा गरेछ। इनिशियल फाइनल। इनिशियलमा कति हुन्छ त प्राइस व्हेन प्राइस इन्क्रिजेस फ्रम ₹10 to ₹20 एन्ड क्वान्टिटी सप्लाई इन्क्रिजेस फ्रम भनेपछि Q1 पहिला कति भइरहेको थियो त 40 बाट Q2 मा कति पुग्यो त 80 युनिट्स पुग्यो। अनि पछि अब इलास्टिसिटी कसरी निस्किनु भयो त आर्क मेथडमा डेल्टा Q अपन डेल्टा P इन्टु P1 प्लस P2 अपन Q1 प्लस Q2। यो डेल्टा Q भनेको कसरी आउँछ भन्दा डेल्टा Q भनेको Q2 माइनस Q1 पछि 80 माइनस 40 डाइरेक्ट तपाईले यही लेखेको छ के 80 माइनस 40 मैले चाहिँ मिनिङ बुझाइदिए। डेल्टा P भनेको कसरी आउँछ डेल्टा P भनेको P2 माइनस P1 भनेको P2 भनेको 20 माइनस 10 भनेको यहाँ 20 माइनस 10 यसरी गर्न पाए। P1 प्लस P2 भनेको 10 प्लस 20 Q1 प्लस Q2 भनेको 40 प्लस 80 अनि पछि यो आउने भयो 80 माइनस 40 भनेको 40 डिभाइड बाइ 10 अनि 10 प्लस 20 भनेको 30 र यो 40 भनेको 120 भयो। अनि पछि यो 3 यो 4 नि भयो यो 10 ले 4 योले गर्दा 1 आयो। अनि पछि युनिटरी प्राइस इलास्टिसिटी भयो है युनिटरी 1 आयो नि त। त्यसपछि फेरि अर्कोमा चाहिँ के भनेछ भन्दा as a result of 2% fall in price of foods if demand raised by 8% find out the price elasticity of demand भनेछ के। पछि हामीलाई यहाँ EP कसरी निकाल्छ भन्दा पर्सेन्टेज चेन्ज इन क्वान्टिटी अथवा यो डिमान्ड अपन पर्सेन्टेज चेन्ज इन प्राइस। अब यहाँनिर के भनेछ भने एज अ रिजल्ट अफ 2% फल भनेपछि 2% ले घट्यो प्राइस हैन। यसको चाहिँ कति भयो त 8% ले के भयो त इन्क्रिज भयो। पछि इलास्टिसिटी -4 भयो। अब नर्मली हामी इलास्टिसिटी लेख्दा यो मोडुलस लेख्दा 4 कुरा भयो। यसको डिटेलको लागि चाहिँ लिंक तल प्रोवाइड गरिदिएको छु। यसैगरी अर्को क्वेशनमा के भन्छ विथ द हेल्प अफ इन्फर्मेसन गिवन बिलो फाइन्ड आउट द क्रस इलास्टिसिटी अफ डिमान्ड। क्रस इलास्टिसिटी भनेको एउटाको क्वान्टिटी अर्कोको प्राइसले गर्दाखेरि हामी मेजर गरेर चाहिँ त्यसलाई हामी के भन्छौं क्रस इलास्टिसिटी। अब यहाँ क्रस इलास्टिसिटीमा हामीलाई चाहियो के भन्दा यहाँ कसरी निस्किन्छ त क्रस भनेको E XY भन्ने कुरा गर्ने हो। यो डेल्टा अब एउटाको के हुन्छ क्वान्टिटी चाहिँ X को प्राइस चाहिँ कसको त Y को इन्टु अब यहाँ PY QX आफ्नो प्राइस अर्काको सामान पछि यसरी एउटाको आफ्नो क्वान्टिटी अर्काको प्राइस पछि यहाँ कसको भन्दा प्राइस अफ टी भनेर दिएको छ। टी को प्राइस दिएको छ डिमान्ड फर टी र डिमान्ड फर कफी भनेछ। अब क्रस प्राइस निकाल्दा त यहाँ प्राइस टी को भएपछि अर्कोको गर्नु पर्यो नि त। भनेपछि कफीको भनेपछि कफीको डिमान्डलाई चाहिँ प्राइस के कोले टी कोले कति डिफरेन्स गर्छ त्यो अनुसार भनेपछि यहाँ डेल्टा क्यू भनेको अब हामीले कसको लागि गर्छौं कफीको लागि गर्छौं। डेल्टा क्यू कसरी आउने हो त भन्दा पहिला सुरुमा त यहाँ हाम्रो Q1 1800 बाट Q2 पुग्यो कति त 2000 भनेपछि डेल्टा क्यू कति भयो त कतिले चेन्ज भयो भन्दा यो 200 ले चेन्ज भयो। पछि यहाँ आउने भयो कति त 2000 माइनस 1800 अपन डेल्टा PY। अब PY भनेको चाहिँ यहाँ हामीले कफीको चाहिँ डिमान्ड छ भनेपछि यहाँ टी अनुसार गर्दा प्राइस चाहिँ टी को हुने भयो। भनेपछि डेल्टा PY भनेको पहिला कति थियो त 20 थियो अब कति भयो 25 भयो। भनेपछि कतिले चेन्ज भयो यो भनेको 5 ले चेन्ज भयो। भनेपछि यहाँ कति हुन्छ 25 इन्टु PY भनेको इनिशियल प्राइस अफ कफी भनेको कति भयो त 20 र फाइनल इनिशियल क्वान्टिटी अफ डिमान्ड भनेको कति छ त 1800। यो गर्दाखेरि तपाईको 200 5 20 by 1800 यसको भ्यालु गर्दा 0.44 मा आउँछ। पछि 0.44 छ यो भनेको ग्रेटर देन 0 भयो भनेपछि यो के भयो त सब्स्टिट्युट इन नेचर भयो। भनेपछि एउटाको प्राइस बढ्दा अर्कोको चाहिँ डिमान्ड के हुन्छ बढ्छ। यसरी यो कुरा गर्ने सर्ट क्वेशनमा सोधेको थियो। अब यसैगरी हामीले लङ क्वेशनमा सोधेको क्वेशन सल्भ गराउँछौँ। यहाँ मसँग क्वेशन चाहिँ के छ भन्दा डिमान्ड फंक्सन अफ अ चोकोबाइट चकलेट इज QD इक्वल्स टु 1000 माइनस 20p and supply function of chocolate भनेको छ हैन कति दिएको छ त 100 plus 40p find the equilibrium price and quantity of chocobite chocolate also compute price elasticity of demand at equilibrium price भन्यो। अनि B मा चाहिँ
fill the following table by using the demand and supply function of chocobyte and find equilibrium price and quantity of chocobyte in table भनेपछि यहाँनिर अब हामीलाई पहिलो सुरुमा चाहिँ फाइन्ड इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी भन्यो फाइन्ड इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी भन्यो यो हामीले यो भन्दा प्रिभियस क्लासको हैन च्याप्टरमा नि यसको कार्य गरेको थियौँ पछि अब यहाँ इक्विलिब्रियममा के हुन्छ हामीले प्रिभियस क्लासमा कुरा गरेको थियौँ नि इक्विलिब्रियममा चाहिँ यो दुईटा बराबर हुन्छ भनेपछि एट इक्विलिब्रियम डिमान्ड इक्वल्स टु सप्लाई भनेपछि यहाँ 1000 माइनस 20p इक्वल्स टु 100 प्लस 40p गर्दाखेरि यो 1000 मा माइनस 100 भयो यो चाहिँ यता जाँदाखेरि 40p प्लस 20p हुन्छ भनेपछि यो 900 इक्वल्स टु 60p देयरफोर p इक्वल्स टु हाम्रो आउँछ रुपीज कति त यो 59 p को भ्यालु 59 बित्तिकै क्वान्टिटी भने त जुन फंक्सनलाई राखे पनि भयो भनेपछि यो 1000 माइनस 20 इन्टु 15 गर्दाखेरि 300 भनेपछि यो 700 युनिट्स भयो भनेपछि इक्विलिब्रियम प्राइस 15 र इक्विलिब्रियम क्वान्टिटी चाहिँ कति भयो त 700 युनिट्स भयो अब त्यसमा फेरि भने त हामीलाई क्याल्कुलेट प्राइस इलास्टिसिटी अफ डिमान्ड एट इक्विलिब्रियम भनेको थियो भनेपछि प्राइस इलास्टिसिटी भनेको ईपी अब हामीसँग यहाँ फंक्सन छ के है फंक्सन छ त्यसले यसको लागि चाहिँ कसरी गर्छ भने हामी डेरिभेटिभबाट गरे पनि भन्दा नि हुन्छ अथवा यहाँ हामीले स्लोप अनुसार पनि गर्छ बी इन्टु यो प्राइस इलास्टिसिटी अब जस्तो निकाल्दाखेरि पी अपन क्यू यसरी गर्न सकिन्छ यो बी भनेको के भन्दा डिमान्ड इक्वेसनको स्लोप जस्तै अहिले यहाँ डिमान्ड इक्वेसन कति छ भन्दा 1000 माइनस 20p छ यो क्यूडी इक्वल्स टु वाइ इक्वल्स टु एमएक्स प्लस सी भने जस्तो कन्डिसनको स्लोप भनेको त्यहाँ माइनस 20 तर माइनस 20 इन्टु पी भनेको प्राइस एट इक्विलिब्रियम भनेको 15 भयो त्यसरी क्यू भने चाहिँ कति भयो त 700 हो यसरी सल्भ गर्न सकिन्छ है यति गर्दाखेरि यसको भ्यालु चाहिँ माइनस 0.4285 आउँछ खास इलास्टिसिटी मोडलेस भित्र राख्दाखेरि 0.4285 हामी वानसँग कम्पेरिजन गर्छ ત્યારે यो रिलेटिभली इनइलास्टिक हो त्यसपछि फेरि क्वेसनमा हामीलाई के भनेको थियो भन्दा बी नम्बरमा चाहिँ फिट द following table by using demand and supply function fill the following function by using demand and supply function of chocobyte chocolate and find equilibrium price and quantity of chocobyte chocolate in table भन्छ के डिमान्ड र सप्लाई निकाल्नु पर्यो एउटा डिमान्ड अर्को सप्लाई मैले यहाँनिर डिमान्डको लागि कति भन्दा डिमान्ड फंक्सनमा एकचोटि प्राइस 5 अर्कोचोटि 10 अर्कोचोटि 15 अर्कोचोटि 20 अर्कोचोटि 25 राख्ने त्यसरी सप्लाईमा राख्ने अनि सरप्लस निकाल अथवा सर्टेज निकाल भनेको छ टेबलमा हैन सरप्लस भनेको के हो सरप्लस भनेको सामान चाहिँ धेरै सप्लाई भयो किन्ने मान्छे चाहिँ कमी भयो भने त्यो सरप्लस हुन्छ भनेपछि यहाँनिर के हुन्छ त्यो क्यूएस माइनस क्यूडी बढी सामान सप्लाई थोरै किन्यो सर्टेज भने चाहिँ के हो धेरैको डिमान्ड धेरै डिमान्ड भइरहेछ सामान चाहिँ कमी भइरहेछ यसलाई सर्टेज भन्छ भनेपछि यो ठाउँमा फंक्सनमा भ्यालु राख्दिँदै जाउँ के जस्तै यहाँनिर हामीसँग फर्स्टमा कति छ यो भनेको 100,000 माइनस यो 20p यो 40p भनेपछि 100,000 माइनस 20 इन्टु p को भ्यालु 5 राख्नुहोस् यो गर्दाखेरि 900 आयो के भनेपछि यो ठाउँमा चाहिँ 1000 माइनस 20 इन्टु 10 गर्दा यो ठाउँमा 800 यो ठाउँमा 1000 माइनस 20 इन्टु p को ठाउँमा 15 राख्दा यो ठाउँमा कति भयो त यो ठाउँमा 700 भयो यो ठाउँमा 1000 माइनस 20 इन्टु 20 गर्दा यो ठाउँको भ्यालु कति भयो त यो ठाउँको 600 भयो यो ठाउँमा गर्दा 1000 माइनस 20 इन्टु 25 गर्दा यो भ्यालु आउँछ 500 केही पनि गरेन जस्ट यो p को ठाउँमा भ्यालु राख्दियो उसले फंक्सन अलरेडी प्रोभाइड गरिरहेको थियो 1000 माइनस 20p त्यहाँ राखेँ त्यसो सप्लाई कसरी हुन्छ सप्लाईको ठाउँमा p को ठाउँमा राख्दै जानुहोस् यो 100 प्लस 40 इन्टु 5 गर्नुहोस् यो गर्दा कति आउनुभयो त 300 हैन यो ठाउँमा 100 प्लस 40 इन्टु 10 गर्नुहोस् यो ठाउँमा कति आयो त 500 आयो यो ठाउँमा 100 प्लस 40 इन्टु 15 गर्नुहोस् यो भनेको कति आयो त 700 आयो त्यसै गरी 100 प्लस 40 इन्टु 20 गर्नुहोस् यो 900 आयो त्यसरी 100 प्लस 40 इन्टु 25 गर्नुहोस् यो गर्दा कति आउँछ 1100 आउँछ अब यहाँनिर सरप्लस सर्टेज जुन चाहिँ ठुलो छ त्यहीसँग घटाउने क्यूएस ठुलो छ भने क्यूएस माइनस क्यूडी गर्नुहोस् क्यूडी छ भने क्यूडी माइनस क्यूएस गर्नुहोस् नि 900 माइनस 300 गर्दा कति भयो त यो 600 800 माइनस 500 गर्दा 300 भयो 700 माइनस 700 यो 0 भयो 600 अब यो ठुलो भयो 900 माइनस 600 यो ठाउँमा के भयो धेरै सामान पठाइरहेछ थोरै मागिरहेछ यो ठाउँमा चाहिँ धेरै सामान पठाइरहेछ थोरै मागिरहेछ धेरै मागिरहेछ थोरै पठाइरहेछ यो ठाउँमा चाहिँ धेरै पठाइरहेछ थोरै मागिरहेछ 900 माइनस 600 गर्दा 300 1100 माइनस 500 गर्दा कति भयो त यो 600 हो यसरी हो अनि इक्विलिब्रियम कन्डिसन भने कति रहेछ त इक्विलिब्रियम कन्डिसनको यो 15 रुपैयाँ हुँदाखेरि 700 रुपैयाँको 700 एउटा डिमान्ड भइरहेछ युनिट 700 सप्लाई भइरहेछ भनेपछि न सरप्लस छ न सर्टेज छ भनेपछि यो कन्डिसन अनुसार हामीले इक्विलिब्रियम प्राइस पनि निकाल्न सक्छ यसरी चाहिँ हामीले यसमा सरप्लस सर्टेज
डिमान्ड भर्यौँ सप्लाई भर्यौँ इक्विलिब्रियम निकालेको थियौँ अनि इलास्टिसिटी पनि निकालेको थियौँ। यसको डिटेल क्लास है यो कसरी हुन्छ अनि यसको डिटेल चाहिँ मैले डेरिभेटिभबाट पनि गर्न मिल्छ भनेर भन्छु। यसलाई डेरिभेटिभ गऱ्यो, डेरिभेटिभ गर्दाखेरि 1000 को कन्स्ट्यान्टको 0 भयो -20p को 20 हुन्छ विथ रेस्पेक्ट टु पीसँग गर्छ भनेपछि -20 मात्र बच्छ भनेर भनिन्छ अथवा स्लोप हो -20 भनेर यो अनुसार पनि गर्न सकिन्छ। डिटेल यो इलास्टिसिटीको चाहिँ लिङ्क तल प्रोभाइड गरिदिएको छु। अब अर्को क्वेसन सल्भ गरौँ। मसँग यहाँनिर क्वेसन छ कन्सिडर द फलोइङ सेड्युल भन्यो पोइन्ट्स त्यहाँ छ ए बी सी डी ई गरेर पीएक्स त्यहाँ छ क्युडिएक्स त्यहाँ छ क्युएसएक्स त्यहाँ छ अनि चाहिँ यहाँनिर हामीलाई के त्यहाँ छ नि एउटा प्राइस पो अनि क्युडिएक्स भनेको डिमान्ड हो है भनेपछि एउटा यो प्राइस भयो, यो प्राइस भयो, यो डिमान्ड भयो, यो चाहिँ के भयो त सप्लाई भयो। अब तपाईँलाई प्राइस इलास्टिसिटी अफ डिमान्ड भन्यो डिमान्ड र प्राइस र डिमान्ड यो गर्न पऱ्यो, प्राइस इलास्टिसिटी अफ सप्लाई भन्यो भने चाहिँ प्राइस र सप्लाई हेर्नु पऱ्यो है भनेपछि यहाँनिर प्राइस र डिमान्ड प्राइस र सप्लाई। सुरुवातमा क्वेसनमा चाहिँ के सोधेको छ कम्प्युट प्राइस इलास्टिसिटी अफ डिमान्ड एट इक्विलिब्रियम प्राइस भन्छ। कम्प्युट प्राइस इलास्टिसिटी अफ डिमान्ड एट इक्विलिब्रियम। इक्विलिब्रियम भनेपछि के भन्दा इक्विलिब्रियमको दुईटै बराबर हो जहाँ चाहिँ डिमान्ड र सप्लाई बराबर हुन्छ। यो ठाउँमा इक्विलिब्रियम भन्यो भनेपछि त्यो ठाउँमा चाहिँ भनेपछि यो ठाउँमा इक्विलिब्रियम छ उसले भन्नु खोजेको सी पोइन्ट भन्नु खोजेको के पोइन्ट सीमा इक्विलिब्रियम कन्डिसनको भनेपछि यो केसको यो ठाउँ चाहिँ इनिसियल भ्यालु हुनु पऱ्यो क्या हामीले किनभने अब इलास्टिसिटी मात्र भनेको छ भनेपछि हामीले इलास्टिसिटी निकाल्ने फर्मुला भनेको इपी भनेको डेल्टा क्यू अपन डेल्टा पी पी बाई क्यू यो पी र यो क्यू भनेको इनिसियल हैन भनेपछि इनिसियल भ्यालु चाहिँ कुन हुनु पऱ्यो यो हुनु पऱ्यो भनेपछि त्यहाँ मैले पोइन्ट सी चाहिँ इनिसियल पोइन्ट हो पी अब यो P1 भनेको 6 भयो अनि यो क्वान्टिटी डिमान्डको चाहिँ त्यो डिमान्ड भनेर यो कुरा गरेँ सप्लाई भने अब सप्लाईको लागि 60 यहाँनिर भनेपछि इनिसियल प्राइस 6 भयो इनिसियल क्वान्टिटी 60 भयो। अब फाइनल चाहिँ यतातिर मुभ गरे पनि हुन्छ यतातिर मुभ गरे पनि हुन्छ सीबाट डीमा पुग्यो भनेर सम्झिनु भयो अथवा सीबाट बीमा आयो भने हुन्छ जस्ट P1 र Q1 चाहिँ हुनु पर्ने भनेपछि मैले चाहिँ सीबाट कता पुगेँ डीतिर पुगेँ भनेपछि डीको प्राइस भनेको P2 र यो 40 भयो भनेपछि अब मलाई डेल्टा क्यू कसरी निस्किन्छ डेल्टा क्यू भनेको Q2 माइनस Q1 भनेपछि 40 माइनस 60 अनि त्यसपछि प्राइस चाहिँ डेल्टा पी भनेको 8 माइनस 6 इन्टु पी भनेको इनिसियल प्राइस त्यहाँ 6 क्यू भनेको इनिसियल क्वान्टिटी 60 यो भनेको 40 माइनस 60 गर्दा माइनस 20 अनि 8 माइनस 6 गर्दा कति भयो त यो प्लस 2 भयो 40 माइनस 6 इन्टु यहाँ कति भयो त 6/16 पछि यो 6 यो 10 कुरा गरौँ 1/10 भयो यो 10 ले यो 2 भयो यो क्यान्सल गर्दा कति आयो त -1 भनेपछि यो मोडुलसमा कुरा गर्ने कति आयो त 1 मा 1 सँग कम्पेरिजन गर्छौँ युनिटरी भन्ने कन्डिसन भयो। त्यसैगरी फेरि अर्को भनेको चाहिँ कम्प्युट प्राइस इलास्टिसिटी अफ सप्लाई एट मुभमेन्ट फ्रम बी टु डी एउटा बी टु डी भनेको छ पछि अनि अर्को चाहिँ के भनेको छ त अर्को चाहिँ डी टु बी बाई पर्सेन्टेज मेथड हुने एउटा बी टु डी अनि अर्को चाहिँ डी टु बी जस्ट अब फर्स्टमा चाहिँ इक्विलिब्रियममा निकाल्नु भने त अब सेकेन्डमा चाहिँ बी नम्बरमा चाहिँ प्राइस इलास्टिसिटी अफ सप्लाई एट मुभमेन्ट फ्रम एक नम्बरमा बी टु डी भने त अब बी टु डी भनेपछि बी इनिसियल भयो कि पछि इनिसियल फाइनल इनिसियल भनेको बी भयो फाइनल भनेको डी भयो P1 भनेको इनिसियल पोइन्ट बी 4 र Q1 भनेको अब यहाँ क्यू सप्लाईको कुरा रहेछ मैले QS1 भने है सप्लाई भने अब प्राइस इलास्टिसिटी अफ सप्लाई भनेको यो चाहिँ भनेको 40 त्यसै गरी फाइनलमा चाहिँ P2 भनेको कति हुनु त बीबाट डीमा पुग्यो यहाँबाट यहाँ डीमा पुग्यो भने 8 हुने भयो QS2 भने चाहिँ कति भयो त 18 भयो 40 बाट 80 पुग्यो यसरी कुरा भयो है। अर्को डी टु बी भने चाहिँ यसको जस्तै डी इनिसियल हुन्छ बी फाइनल हुन्छ पछि अब यहाँ पर्सेन्टेज मेथड अनुसार गर्दाखेरि त पर्सेन्टेज प्राइस इलास्टिसिटी भने कति आउने त पर्सेन्टेज चेन्ज इन सप्लाई अपन पर्सेन्टेज चेन्ज इन प्राइस। पर्सेन्टेज चेन्ज कसरी आउँछ यो खास यो फर्मुला पनि पर्सेन्टेजैबाट बनेको फर्मुला त भनेपछि नर्मली यहाँ पर्सेन्टेज चेन्ज इन क्वान्टिटी अथवा सप्लाई भन्नु न सरी सप्लाई भन्यो नि कसरी निस्किन्छ भन्दा फाइनल माइनस इनिसियल अपन इनिसियल इन्टु 100% हैन पछि पर्सेन्टेज चेन्ज कसरी भयो त भन्दा सुरुवातको भ्यालु कति थियो 4 बाट 10 मा पुग्यो प्राइस चाहिँ क्वान्टिटी चाहिँ 40 बाट 18 पुग्यो कति पर्सेन्टेज चेन्ज भयो सप्लाई चाहिँ 80 मा पुग्यो पहिला 40 थियो अपन कति भयो त 40 इन्टु 100% अनि कति पर्सेन्टेज चेन्ज भयो यो 100% चेन्ज भयो। त्यसै गरी पर्सेन्टेज चेन्ज इन प्राइस भन्यो नि प्राइस कतिले चेन्ज भयो त प्राइस सुरुवातमा थियो कति प्राइस सुरुवातमा थियो 4 अब पुग्यो 8 भनेपछि 8 मा पुग्यो 4 थियो पहिला कति थियो त 4 थियो इन्टु 100% पर्सेन्टेज चेन्ज नै निकाल्यो नि फाइनल
माइनस इनिसियल अपन इनिसियल इन्टु 100 भनेपछि यो पनि कति पर्सेन्टले भयो त यो पनि 100%ले भयो भनेपछि यहाँले राख्दा पर्सेन्टेज इन सप्लाई प्राइस कतिले चेन्ज हुँदा 100%ले प्राइस चेन्ज हुँदाखेरि सप्लाई पनि 100% चेन्ज भनेपछि कति आयो त 1 आयो भनेपछि यो फ्रम केबाट गरे त बी टु डी अब बी टु डी को सट्टा हामीले के गर्यौँ भने पछि यो पर्सेन्टेज मेथड चाहिँ कुन अनुसार भन्दा एउटा बी टु डी अर्को सेकेन्डमा चाहिँ गरेँ मैले फ्रम डी टु बी गरेँ भने डी टु बी गरेपछि इनिसियल कति भयो त इनिसियल भनेको डी हुन्छ अनि फाइनल भनेको चाहिँ कति हुन्छ त अब डी टु बीमा चाहिँ डी भनेको इनिसियल भनेपछि यो डी इनिसियल पी भनेको 8 भयो अनि पी टू भनेको पी1 भनेको 8 भयो पी टू भनेको कति भयो त 4 भयो यो पी टू भनेको अनि त्यसपछि क्वान्टिटी केसमा चाहिँ सप्लाईको कुरा छ भनेपछि यो भनेको 80 भयो S1 हैन QS1 भयो QS2 चाहिँ कति भयो त 40 भयो किनभने यो फाइनल भयो यताउतिबाट चाहिँ गरेछ भनेपछि अब यहाँ पनि त पर्सेन्टेज चेन्ज इन सप्लाई भनेको कति भयो त सप्लाई कसरी चेन्ज भयो अहिलेको जस्तै कुरा त 40 थियो 40 पुग्यो पहिला कति थियो 80 थियो अपन 80 इन्टु 100% भयो हैन भनेपछि कतिबाट 40 माइनस 80 यसमा चाहिँ कसरी चेन्ज हुनुभयो त भन्दा यसमा चाहिँ थियो पहिला कति 8 थियो अब 4 भयो भनेपछि 4 माइनस कति भयो त 8 4 सरी फाइनलमा 4 भयो 4 माइनस 8 इनिसियल कति हो त 8 इन्टु 100% यसरी भयो यो गर्दाखेरि यहाँ तपाईँको यो कति आयो 50% आउँछ माइनस 50%ले भयो यो चाहिँ कति आउँछ यो पनि माइनस 50% पछि यो कति आउनु भयो त इपी भनेको पर्सेन्टेज चेन्ज इन सप्लाई अपन पर्सेन्टेज चेन्ज इन प्राइस प्राइस कति चेन्ज भयो 50%ले चेन्ज भयो घट्यो हैन भनेपछि डिमान्ड सप्लाई पनि कति भयो त 50%ले नै घट्यो माइनस माइनस प्लस गर्दा 1% यो केसमा पनि प्राइस इलास्टिसिटी कसरी आयो त 1 आयो त्यसपछि सीमा चाहिँ भनेको छ कम्प्युट प्राइस इलास्टिसिटी अफ सप्लाई एट मिडवे बिट्विन बी एन्ड टी एन्ड डी एन्ड बी बाई आर्क मेथड भन्यो भने आर्क मेथडको के को चाहिँ कम्प्युट प्राइस इलास्टिसिटी अफ सप्लाईको मिडवे बिट्विन बी एन्ड डी एन्ड डी एउटा बी एन्ड डी अनि अर्को चाहिँ डी एन्ड बी बाई हेर्नेछ भनेपछि अब यहाँनिर सी नम्बरको लागि कुरा गर्दाखेरि मैले यसमै गरेँ सी है सीमा कसरी भने प्राइस इलास्टिसिटी अफ सप्लाई एट अब यो मिडवे बिट्विन बी टु डी भन्यो भने अब यहाँनिर हामीले कुरा गर्दा कसरी हुनुभयो त एउटा बी टु डीको लागि कुरा अर्को डी टु बीको लागि कुरा गरेँ पछि सी नम्बरमा पुगिसकेँ बी नम्बरकै बात गर्दैछु बी टु डी भन्यो भने अब यो इनिसियल यो फाइनल भनेपछि इलास्टिसिटी कसरी हुनुभयो त इपी भनेको इलास्टिसिटी अफ सप्लाई भन्ने कुरा यो चेन्ज इन यस अपन चेन्ज इन प्राइस इन्टु अब यो P1 प्लस P2 डिभाइड बाई Q1 प्लस Q2 हुन्छ अनि पछि डेल्टा क्यू कसरी हुनुभयो त 80 बाट 40 80 माइनस 40 अपन यहाँ कति हो त P भनेको 8 माइनस 4 P1 प्लस P2 भनेको 4 प्लस 8 डिभाइड बाई 40 प्लस 80 यसरी कुरा गर्दा यो कति भयो त 40 बाई यो 4 भयो यो चाहिँ 12 बाई 120 पछि यो 10 भयो यो कति भयो 10 गर्दा यो कति आयो 1 आयो त्यसै गरी बिट्विन डी टु बीमा पनि हुने त्यतै यो अब चेन्ज कसरी हुन्छ त डेल्टा क्यू भनेको 40 माइनस 80 अपन प्राइस चाहिँ 4 माइनस 8 अब 8 प्लस 4 80 प्लस 40 यो गर्दा पनि हुने चाहिँ कति नै आउँछ त 1 नै आउँछ अनि पछि यो चाहिँ आर्क मेथड अनुसार पछि यहाँनिर तीनवटा क्वेसन गरेको थियौँ अब यहाँनिर चाहिँ तपाईँलाई डिमान्ड सप्लाईको कुरा गरिरहेको थियो होइन भनेपछि कहिले तपाईँलाई सप्लाई मात्र दिन सक्छ कहिले डिमान्ड मात्र दिन सक्छ त्यो अनुसार क्वेसन सोध्न सक्छ अब मसँग यहाँनिर क्वेसन छ कन्सिडर द फलोइङ डिमान्ड सेड्युल भन्छ डिमान्डको मात्र कुरा छ पोइन्ट्स त्यहाँ छ ABCD E र यहाँ PX भनेको प्राइस दिएको छ 86420 गरेर QDX भनेको डिमान्ड दिएको छ भेरियस पोइन्ट भन्छ जस्तै 0 10 20 30 40 पछि यो दियो हैन अब सुरुवातमा सोधेको छ प्राइस इलास्टिसिटी एट मुभमेन्ट भनेको थियो कम्प्युट प्राइस इलास्टिसिटी अफ डिमान्ड एट मुभमेन्ट फ्रम B to D एन्ड D to B बाई प्रोपोर्सन मेथड अब यो प्रोपोर्सन मेथड भनेको चाहिँ पोइन्ट मेथड हो है हामीले प्रिभियस योभन्दा अघिल्लो क्वेसन पनि गरेको थियौँ अब यहाँनिर प्राइस इलास्टिसिटी एट मुभमेन्ट B to D भनेको थियो भनेपछि B to D मा B इनिसियल भयो D फाइनल भयो तर B भनेको यहाँनिर कुन छ त B भनेको 6 र 10 P1 Q1 भयो D भनेको P2 Q2 यो अनुसार रिलेसन लाउँदाखेरि EP भनेको डेल्टा Q अपन डेल्टा P इन्टु P बाई Q गर्दाखेरि 30 10 26 है यहाँनिर चाहिँ भ्यालु निकालिसक्यो अघिल्लो क्वेसन त्यही गऱ्यो त्यो अनुसार गर्दा 3 आयो
यसरी डी टु बी भन्दा चाहिँ इनिसियल डी भयो, तर इनिसियल डी भनेको P1 Q1 भयो 2 र 30, अनि P2 Q2 भने चाहिँ कुन भयो त 6 र 10 हो। यो अनुसार पनि यही फर्मुला हुँदाखेरि -0.33 आयो। यसरी सेकेन्डमा चाहिँ के भने त कम्प्लिट प्राइस इलास्टिसिटी अफ डिमान्ड एट मिडवे बिट्विन बी एन्ड डी एन्ड डी एन्ड बी बाई यहाँनिर चाहिँ आर्क मेथड भन्यो। अब त्यही गर्ने चाहिँ प्राइस इलास्टिसिटी तर मिडवे बिट्विन, अब चाहिँ बी र डी, यहाँ पनि मिडवे बिट्विन, यहाँ चाहिँ बी र डी को प्रोपोर्सन मेथड भनेको थियो। केही मेथड मेन्सन नगर्दा इलास्टिसिटी हामी प्रोपोर्सन मेथड र पोइन्ट मेथड गर्थ्यौँ, यहाँनिर त प्रोपोर्सन मेथड भनेको थियो। अब आर्क मेथडमा चाहिँ हामीलाई कसरी हुन्छ, हामीले बी टु डी भन्दाखेरि यहाँ जुन इनिसियल र फाइनल भनेर छुट्टा छ त्यही अनुसार डेल्टा क्यू अपन डेल्टा पी इन्टु P1 प्लस P2 अपन Q1 प्लस Q2। डेल्टा पी भनेको Q2 30 माइनस 10 हुन्थ्यो, अनि त्यसपछि P1 प्लस डेल्टा पी भनेको चाहिँ 2 माइनस 6 हुन्थ्यो। यसरी गर्दा अब P1 प्लस P2 भनेको 6 प्लस 2 10 प्लस 30, यसरी तल चाहिँ 10 प्लस, यो गर्दाखेरि यसको भ्यालु आउँछ है 1। अनि डी टु बी को सट्टा बी टु डी को सट्टा डी टु बी भने पनि अब इनिसियल चाहिँ डी हुन्छ 2 र 30 P1 Q1, अनि P2 Q2 चाहिँ 6 र 10 हुन्छ। त्यही डेल्टा क्यू निकाल्दाखेरि चाहिँ कति भयो त 10 माइनस 30, डेल्टा पी निकाल्दा चाहिँ 6 माइनस 2 भयो, यहाँ बसिहाल्यो जस्तो सहीको जस्तै, अनि इन्टु 2 प्लस 6 30 प्लस 10 गर्दा यो पनि कति आउँछ 1। अब अर्कोमा चाहिँ के भनेको छ कम्प्लिट प्राइस इलास्टिसिटी अफ डिमान्ड बाई टोटल आउटले मेथड एट मुभमेन्ट फ्रम बी टु डी। टोटल आउटले मेथड भनेको चाहिँ टोटल एक्सपेन्डिचर मेथड हो कि। एक्सपेन्डिचर कसरी आउँछ, प्राइस इन्टु क्वान्टिटी। त्यही भएर यहाँनिर एक्सपेन्डिचर एट बी निकाल्छु, किन बी टु डी भने अहिले बी टु डी भनेको बी फाइनल भयो, सरी बी इनिसियल भयो डी फाइनल भयो। बीमा 6 रुपियाँ पर्छ, कतिवटा डिमान्ड छ त 10 वटा, भनेपछि 6 इन्टु 10 गर्दा 60 को एक्सपेन्डिचर भयो। डीमा चाहिँ P2 Q2 भने चाहिँ कति भयो त 2 इन्टु 30 भन्दा 2 इन्टु 30 गर्दा 60 भनेपछि प्राइस इलास्टिसिटी भनेको P2 Q2 अपन P1 Q1 भनेको फाइनल एक्सपेन्डिचर अपन इनिसियल एक्सपेन्डिचर 60 अपन 60 गर्दा कति भयो त 1 भयो। भनेपछि यो मेथड अनुसार कति आयो त 1 आयो। अब नेक्स्ट क्वेसन, मसँग यो क्वेसन छ, सपोज इन्डिभिजुअल डिमान्ड सेड्युल फर सुरज, सनी एन्ड सुशीला आर गिभन एज भनेको छ। प्राइस दिएको छ 10 20 30 40 50। सुरजको डिमान्ड दिएको छ, सनीको डिमान्ड दिएको छ र सुशीलाको डिमान्ड दिएको छ के, तीनजनाको इन्डिभिजुअल डिमान्ड दिएको छ। फर्स्टमा सोध्यो कि फाइन्ड मार्केट डिमान्ड सेड्युल भनेको छ, मार्केटको टोटल भन्नु खोजेको त्यो भनेको कसरी आउँछ भन्दा यहाँ 160 80 र 40 थियो नि हैन, यो टोटल जोड्दा कति भयो त 280 भयो। यसमा चाहिँ 80 प्लस 40 प्लस 20 जोड्दा यो 140 भयो। त्यसै गरी यो चाहिँ 40 20 10 गर्दा यो 70 भयो, यो 20 र 10 गर्दाखेरि 30 भयो, यो चाहिँ 0। यसरी तीनैवटाको जोड दिइसकेपछि हाम्रो टोटल मार्केट डिमान्ड आयो हैन, अनि त्यही भइहाल्यो। त्यसपछि मार्केट डिमान्ड कर्भ भनेको छ। मार्केट डिमान्ड कर्भ भनेको चाहिँ अब यसलाई ग्राफमा प्लट गर्ने। अनि मैले यहाँनिर एउटा बनाएको छु ग्राफ, त यहाँ स्केलिङ चाहिँ मिलेको छैन, तर यसको एक्ज्याक्ट सेप चाहिँ कस्तो आउँछ थाहा छैन, स्ट्रेट लाइन आउँछ कि यता कर्भ टाइप आउँछ, त्यो चाहिँ तपाईँ कमेन्ट गर्नु है, तपाईँले कति स्केल मिलाएर सकेसम्म यसलाई स्केलिङ मिलाएर गर्नुहोस्, ट्याक्कै सेप कस्तो हुन्छ त्यो आउँछ, अथवा चाहिँ ग्राफमै गर्नुहुन्छ भने त पर्फेक्ट सेप आइहाल्छ। अहिले चाहिँ मैले के गरेँ भने यहाँनिर 10 हुँदाखेरि कति थियो त 280 थियो, यतातिर साइडमा मैले डिमान्ड राखेको छु, यतातिर प्राइस राखेको छु, अन्त 10 हुँदाखेरि 280 यहाँ भयो। त्यसपछि अर्को 20 हुँदा 140 छ, 20 हुँदा 140 150 थियो यतापट्टि राखेँ। त्यसपछि अर्को प्राइस 30 हुँदाखेरि कति छ, प्राइस 30 हुँदा 70 को थियो, यतातिर राखेँ। त्यसपछि प्राइस 40 हुँदा 30 को छ र प्राइस 50 हुँदा 0 थियो। भनेपछि यो टाइप अहिले चाहिँ मेरो यस्तो टाइप आयो है। अब यस्तै हुन्छ कि कस्तो हुन्छ यो चाहिँ अब मलाई यहाँ स्केलिङ नमिलाएर मैले यहाँनिर एक्ज्याक्टली भन्न सक्दिनँ कस्तो सेप भन्छ, स्ट्रेट लाइन भन्छ कि कर्भ यस्तो टाइप भन्छ त्यो। अब त्यसपछि चाहिँ फेरि के भन्छ, इलास्टिसिटी अफ डिमान्ड व्हेन प्राइस फल्स फ्रम रुपिस 30 to 20, एउटा 30 बाट 20 मा 30 बाट 20 मा घट्दाखेरि अर्को चाहिँ फेरि डीमा चाहिँ इलास्टिसिटी अफ डिमान्ड व्हेन प्राइस रेज फ्रम 20 to 30 अर्को चाहिँ 20 to 30। अब यो इलास्टिसिटी अफ डिमान्ड व्हेन प्राइस फल फ्रम 30 to 20, 30 बाट 20 मा झर्यो घट्यो के प्राइस, भनेपछि 30 भनेको के हो इनिसियल, 20 भनेको फाइनल। त 30 को सिधा डिमान्ड कति हुन्छ त 70 भनेको इनिसियल, भनेपछि यो कति भयो त यो P1 यो P2 अनि यो चाहिँ कति भयो त Q1। भनेपछि अब यो अनुसार कुरा गर्दाखेरि यहाँनिर P1 30 P2 20 Q1 70 Q2 140 हुँदाखेरि यहाँनिर हाम्रो कसरी आयो त डेल्टा P भनेको P2 माइनस P1 भनेको 20 माइनस 30 भनेको -10, डेल्टा Q भनेको 140 माइनस 70 गर्दा 70 भयो। गर्दाखेरि यो फर्मुलामा है अघि जस्तै गरे फर्मुलामा डेल्टा Q अपन डेल्टा P इन्टु P बाई Q गर्दा 70 बाई -10 इन्टु 30 बाई 70 गर्दा -3 आयो, यो भयो। त्यसै गरी अर्कोमा चाहिँ कति हुनेछ त इलास्टिसिटी अफ डिमान्ड व्हेन प्राइस रेज फ्रम 20 to 30, अब चाहिँ 20 बाट 30 मा पुग्यो भनेछ। पछि यो P1 भयो, यो P2 भयो, यो कति भयो त यो Q1 भयो, यो Q2 भयो। पछि अब P1 20 P2 30 Q1 140 Q2 70 चाहिँ डेल्टा P भनेको 30 माइनस 20 गर्दा 10 भयो, डेल्टा Q चाहिँ 70 माइनस 140 गर्दा -70 भयो।
त्यही फर्मुला राख्दाखेरि डेल्टा क्यू अपन डेल्टा पी इन्टु पी बाई क्यू गर्दाखेरि -70/10 इन्टु 20/140 गर्दा -1 भयो, मोडुलसमा राख्दा 1 आयो, यहाँ पनि मोडुलस राख्दा 3 आयो। भनेपछि यसरी यो क्वेसन सल्भ गरिन्छ कि चाहिँ। अरू च्याप्टरहरूको भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु। यो क्लास यति नै।